आजको यस कार्यक्रमका सरदेश सभापति ज्यू, मञ्चमा आसीन नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष ज्यू, निष्पक्ष निर्णायक मण्डल ज्यू, मेरा प्रतिस्पर्धी साथीहरू, समय सूचक ज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जेसिस तथा नन जेसिस मनहरूमा म रामनगर जेसिस को प्रतियोगी भगवती पश्चालको तर्फबाट आजको यस संविधान दिवसको अवसरमा यहाँलाई संविधान दिवसको शुभकामना तथा जेसिसमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। र म आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। शीर्षक आफै बोलेको छ, राइज टु लिड, लिडरसिप फर चेन्ज एन्ड डेभलपमेन्ट। साँच्चीकै चाणक्यको नीति र भीमसेनको बल भएका हामी जेसिस युवाहरू अब नेतृत्वका लागि जान्ने बेला भएको छ। विकास र परिवर्तनका लागि जान्न अनि जुर्मुराउन आह्वान गरेको छ शीर्षकले। कुनै पनि व्यक्ति समाज र राष्ट्रमा आउने सकारात्मक परिवर्तन नै विकास हो। त्यो विकासका लागि हामीलाई अघि बढ्न र एक सफल नेतृत्व गर्दै व्यवधानका पर्खा लागेर शान्तिको सास फेर्दै स्वाभिमानीको चुली छोएर आत्मगौरवको झन्डा फहराउने जिम्मा अब तपाईँ हाम्रो हो। ऋग्वेदमा भनिएको छ, एक एवाग्नि बर्बुदा समिद्ध, एक सूर्य विश्व मनो बर्बुद, अर्थात् एक झिल्को आगोले संसार जलाउन सक्छ, एक न सूर्यले विश्वलाई प्रकाशवान पार्छ भन्ने चाहिँ आज कुलमान घिसिङको नेतृत्वले नेपाल उज्यालो भयो। एक नै अनुराधाको नेतृत्वले पेचिएका हजारौँ चेलीहरूको मुहारमा मुस्कान ल्याइदियो। एकला लिक्वानको नेतृत्वले सिङ्गापुर विश्वमा आर्थिक क्रान्ति गर्न सफल भयो। त्यसैले हामी देशी युवाहरू हाम्रो परिवारबाटै प्रत्येकले कुनै एक विषयमा सफल नेतृत्व गरौँ न। 3 करोड नेपालीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुन्छ। 5 वर्ष भएछ तिहार जस्तो महान चाडमा म अनि मेरो दाइको निधार र गला सप्तरङ्गी टिका र मखमली फुलको मालाले सजिन नपाए। यति मात्र कहाँ हो र मिठा मिठा सपना बोकेर विदेशिएका नेपाल आमाका छोराछोरी दिनहुँ मृत्युको संसार बनेर 3 जना काठको बाकसमा सजिएर फर्किन्छन्। अनि हिजो मात्रै मेरी साथी मेलबर्न पुगेकी छन् शिक्षाको लागि। जब म सुन्छु 5,62,000 युवा रोजगारीको लागि अनि 32,000 भन्दा बढी बौद्धिक जनशक्ति शिक्षाको लागि विदेशिन्छन्, मलाई एउटै मात्रै प्रश्नले सताउँछ, यसको समाधान के? सभाध्यक्ष महोदय, जबसम्म हाम्रो नेतृत्वले यहाँ सम्भावना नै सम्भावना बोकेको हाम्रो देशमा भएका जल जमिन जङ्गल जनशक्तिको सही परिचालन गर्दै यहाँका नागरिकहरूलाई उपयुक्त किसिमको रोजगारी दिने र विदेशमा भएका हाम्रा नेपालीलाई पनि नेपालमै केही गर्न सकिन्छ भन्ने भावनाको विकास गराउन सकिएन भने हामी नेतृत्वमा जागेको र जुर्मुराएको आवाज हुँदैन। अर्को विषय, मित्रहरू, हामी उच्च पदमा बसेर मात्रै सफल नेतृत्व गर्न सकिन्छ भन्ने हामीमा भावना छ भने त्यसलाई हटाउँ। चाणक्य भन्छन्, मानिस असल कामले उत्तम हुन्छ, न कि उच्च आसनमा बसेर काग महलको छानामा बस्दैमा। गरुड भन्छ र साँच्चीकै आज देशमा डेङ्गु प्रभावितको सङ्ख्या 70,000 नागिसकेको छ। सरकारबाट बजेटमा 9,54,00,000 रुपियाँ यसका लागि छुट्याउँदै गर्दा अझै पनि यसका प्रभावकारी कार्यक्रम हुन सकेका छैनन्। यस्तो अवस्थामा तपाईँ हामीले हाम्रो व्यक्ति परिवार र समाजमा कुनै सानो सानो विषयमा नेतृत्व गर्दै गर्दा यसले एउटा आकार लिन्छ र राम्रो पद्धतिको विकास हुन्छ। त्यसैले हामीले हाम्रो गाउँ समाजमै डेङ्गु रोग लाग्नुका कारण लक्षण र नियन्त्रणको विषयमा सचेतना कार्यक्रमको नेतृत्व गरौँ न, हामीबाटै हुन्छ परिवर्तन। सभाध्यक्ष महोदय, देशमा जबसम्म भ्रष्टाचार, बेरोजगारी, अहिंसा, अत्याचार अनि बलात्कारका घटना हुन्छन् तबसम्म हाम्रो नेतृत्व अघि बढेको महसुस हुँदैन।